नमस्ते स्टुडेन्ट्सहरु, आज हामी अप्सनल को ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड सम गुणन र योगफलको रूपान्तरको आज हामी तेस्रो क्लासमा छौं र यो हाम्रो आजको क्लास लङ क्वेशन को लागि छ र यो हिसाब 57 साल 63 साल 64 र 68 मा रिपिट गरेको छ यो हिसाबलाई र यो हिसाब आज हामी सोल्भ गर्न गइरहेको छौं। हामीलाई प्रुफ गर्नु पर्ने छ यति LHS sin square a minus sin square b by sin a into cos b minus cos a छ sin b into cos b। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ, हामीले tan प्रुफ गर्नु छ tan a plus b by 2। यति त स्योर हो, tan को रेशियो sin by cos हुन्छ। sin by cos means यहाँ a plus b र यहाँ a plus b गरेर हामी प्रुफ गर्ने हो। माथि हामीलाई sin लाउनु पर्ने छ र तल के लाउनु पर्ने छ, cos लाउनु पर्ने छ। हामी यहाँ ध्यान दिनुपर्ने कुरा के छ, अब यसपछि हिसाबले सोल्भ गर्ने कसरी, त यहाँ अगाडि 2 भइदियो भने यो sin 2a को फर्मुला हो, यहाँ पनि अगाडि 2 भइदियो भने यो पनि sin 2a को फर्मुला दिन्छ। यानी हामी के गर्नुपर्छ, यो हिसाब अगाडि बढाउनलाई तल र माथि हामी 2 ले मल्टिपल गर्ने छौं। 2 sin square a minus 2 sin square b by 2 sin a into cos a 2 sin b into cos b। के हामी कुरामा एकचोटीमा फेरि ध्यान दिनलाई भनिदिन्छु। यहाँ कसरी थाहा भयो कि 2 ले मल्टिपल गर्नु पर्ने छ, यो एउटा फर्मुलाको रूपमा छ, अगाडि मात्र यहाँ के छ 2 छैन। हामी के गर्नुपर्ने हुन्छ, 2 ले मल्टिपल गर्नुपर्छ। जब हामी 2 ले मल्टिपल गर्छौं हामी माथि पनि गर्नुपर्ने हुन्छ। अब हामी के गर्ने छौं, तलको त फर्मुला बनिरहेको छ, माथिको लागि हामी अलिकता रफ गर्नुपर्छ। cos 2 थीटा को फर्मुला के हुन्छ, sin को रूपमा 1 minus 2 sin square theta। यो यता आएर के गर्छ, प्लस 2 sin square theta is equal to 1 minus cos 2 theta। हामी यो हिसाबलाई यस्तो फर्ममा राख्नु पर्ने छ। 2 sin square theta को सटाइए छ, हामी लेख्ने छौं 1 minus cos 2 theta, थीटा को सटाइए छ, माइनस छ भने ब्रैकेट गर्ने। फेरि यहाँ 2 sin square theta को सट्टा b छ 1 minus cos 2b by यो के को फर्मुला हो, sin 2a, अनि यो पनि sin 2b को फर्मुला हुन्छ। अब हामी के गर्ने छौं, 1 minus cos 2a minus 1 minus minus plus cos 2b by sin 2a minus sin 2b हामी लेख्ने छौं। यो माइनस र यो प्लस गर्छ, हामी यसलाई अगाडि लेख्ने छौं cos 2b minus cos 2a by sin 2a minus sin 2b। अब हामी यसलाई यही फर्मुलामा लेख्नु पर्ने छ। अब यसको म हल्का फर्मुलामा यहाँ साइडमा लेख्छु। cos c minus cos d को फर्मुला हुन्छ 2 sin c plus d by 2 into sin d minus c by 2। त्यस्तै तलको लागि sin c minus sin d को फर्मुला हुन्छ 2 cos c plus d by 2 into sin c minus d by 2। हामी के गर्ने छौं, यो हिसाबलाई यस्तो फर्ममा हामी राख्नु पर्ने छ। 2 sin c plus d 2b plus 2a by 2
इन्टु साइन डी माइनस सी, डी को सट्टा यो छ 2a छ, 2a माइनस 2b बाई 2। त्यस्तै तलको लागि हामी 2 cos c प्लस d 2a प्लस 2b बाई 2 इन्टु साइन 2a माइनस 2b बाई हामी 2 लेख्ने छौं। र यहाँ के हुन्छ, यो र यो कट्छ, 2 ले 2 पनि हामी काट्न सक्छौं। साइन हामी यसबाट 2 कमन लिन्छौं, त b प्लस a बाई 2, तल हाम्रो छ cos, फेरि 2 कमन लिन्छौं, a प्लस b बाई 2। साइन यसलाई हामी अरेन्ज गर्ने छौं, a प्लस b बाई cos a प्लस b, यसको भ्यालु हुन्छ tan a प्लस b RHS प्रुफ। आजको हामी दोस्रो क्वेशनमा छौं, यो पनि लङ क्वेशन नै छ। हामीलाई cos 16 प्लस थीटा इन्टु cos 16 माइनस थीटा इन्टु cos थीटा इज इक्वल टु 1/4 cos 3 थीटा प्रुफ गर्नु छ। हामी यसको तल 1 गएर क्रस मल्टिपल गरेर पनि प्रुफ गर्न सक्छौं, या यो इक्वल्स त्यो पनि गर्न हामी सक्छौं। जस्तै LHS cos 16 डिग्री प्लस थीटा इन्टु cos 16 डिग्री माइनस थीटा इन्टु cos थीटा, यो हाम्रो क्वेशन छ। अब एउटा हामी ध्यान दिनुपर्ने कुरा के छ, फर्मुलाको लागि फर्मुलामा हाम्रो कस्तो छ, 2 cos a इन्टु cos b को फर्मुला हुन्छ cos a प्लस b प्लस cos a माइनस b। यहाँ यो हिसाबलाई यस्तो फर्ममा लाउनु छ भने, जस्तै cos को सट्टा cos छ, a को सट्टा यो भयो र b को सट्टा यो भयो। हामीलाई यहाँ 2 चाहियो फर्मुलामा, यहाँ 2 छैन, हामी के गर्ने छौं, 1/2 इन्टु 2 गर्छौं, cos 16 डिग्री प्लस थीटा इन्टु cos 16 डिग्री माइनस थीटा इन्टु cos थीटा गर्नेछौं। हामी के गरौं, यसलाई a हामी लेट गरौं र यसलाई हामी b लेट गरौं। बनाउँदा हाम्रो के हुन्छ, यो फर्मुलामा 1/2 cos a प्लस b, cos a प्लस b 16 डिग्री प्लस थीटा प्लस 16 डिग्री माइनस थीटा प्लस cos a माइनस b 16 डिग्री प्लस थीटा माइनस छ भने ब्रैकेट 16 डिग्री माइनस थीटा इन्टु हाम्रो साथमा छ cos थीटा। अब हामी यसलाई सोल्भ गर्दा यहाँ हेर्दा थीटा थीटा क्यान्सल हुन्छ, 1/2 cos 120 डिग्री प्लस cos 16 डिग्री प्लस थीटा माइनस 16 डिग्री, माइनस माइनस प्लस हुन्छ इन्टु cos थीटा। यहाँ हेर्दा हाम्रो यो कट्छ। अब अर्को कुरा हामी जान्न के जरुरी छ, यसको भ्यालु। अस्ति हामी यो भन्दा अगाडिको क्लासमा हामी सिकेको थियो 90 डिग्री भन्दा माथिको भ्यालु आयो भने हामी कसरी निकाल्ने। जस्तै हामीलाई चाहियो cos 120, हामी के गर्छौं 180 बाट 120 माइनस गर्दिन्छौं, हाम्रो हुन्छ 60 डिग्री। cos 16 को हामी भ्यालु निकाल्छौं, cos 16 इक्वल्स कति हुन्छ 1/2। त्यही भ्यालु यो अपोजिट हुन्छ, cos 120 को भ्यालु 1/2 नै हुन्छ, तर प्लस को सट्टा के हुन्छ माइनस हुन्छ। हामी के लेख्ने छौं यहाँ 1/2 माइनस 1/2 लेख्ने छौं
प्लस कस थीटा थीटा 2 थीटा लेख्नेछौँ इन्टु कस थीटा। अब यहाँ के काम गर्नुपर्ने छ, हामी दुवैतिरबाट मल्टिपल, यताबाट पनि यसरी यसरी मल्टिपल गर्नुपर्नेछ। मल्टिपल गर्दा हाम्रो कति हुन्छ, -1/4 कस थीटा। फेरि यसरी मल्टिपल गर्नुपर्नेछ, के हुन्छ 1/2 कस 2 थीटा इन्टु कस थीटा। 1/4 कस थीटा प्लस, यसलाई पनि यही फर्मुलामा लाउनु छ भने अगाडि 2 हुनु पर्यो। 2 इन्टु 2 इन्टु हामी 2 गर्नेछौँ किनकि यसले यो कट्छ फेरि हाम्रो क्वेसन जस्ताको त्यस्तै हुन्छ। -1/4 कस थीटा प्लस 1/4, यसको फर्मुला के छ, कस ए प्लस बी, कस ए प्लस बी प्लस कस ए माइनस बी। 1/4 कस थीटा प्लस 1/4, यसलाई हामी सोल्भ गर्दा कस 3 थीटा हुन्छ प्लस कस थीटा हुन्छ। यसले हामी मल्टिपल गर्नेछौँ, 1/4 कस थीटा प्लस 1/4 कस 3 थीटा प्लस 1/4 कस थीटा। यो प्लस र यो माइनस गर्छ, हाम्रो 1/4 कस 3 थीटा आरएचएस प्रुफ हुन्छ। एउटा कुरा जानौँ, हामी यहाँ यसको तल 1 गरेर क्रस मल्टिपल गरेर पनि हामी प्रुफ गर्न सक्छौँ। आजको हामी तेस्रो क्वेसनमा छौँ र यो 2075 सालमा पनि यस्तो क्वेसन सोधेको थियो। यो क्वेसन हाम्रो हेर्दा 4 स्टेपको छ। याद राख्ने, यस्तो किसिमको क्वेसन दियो भने 2 किसिमको दिन्छ, 4 स्टेपको क्वेसन दिन्छ कि त 3 स्टेपको दिन्छ। 4 स्टेपको दियो भने एउटा स्ट्यान्डर्ड एंगल हुन्छ जुन हामीलाई याद हुन्छ, जस्तै sin 30 डिग्री, र 3 स्टेपको दियो भने नि कुनै हामीलाई याद हुँदैन। जस्तै यसमा यो भ्यालु याद छ, यसलाई 3 स्टेपमा दियो भने यो हुँदैन, यो भयो यो भयो यो भयो। त अहिले हाम्रो 4 स्टेप छ हैन, LHS sin 20 डिग्री sin 30 डिग्री इन्टु sin 40 डिग्री इन्टु sin 80 डिग्री छ। यसलाई हामी सोल्भ गर्दा sin 20 लेख्ने छौँ र sin 30 इक्वल्स हुन्छ 1/2। sin 30 डिग्रीको भ्यालु हुन्छ 1/2। sin 14 दिएको छ अनि sin 80 डिग्री दिएको छ। अघि यो भन्दा अगाडिको पढेको हिसाब जस्तै हामी हुबहु सोल्भ गर्छौँ। 1/2 sin 20 डिग्री इन्टु sin 40 डिग्री इन्टु sin 80 डिग्री। हामी यहाँ फर्मुला एउटा लेख्ने छौँ। फर्मुला के छ, 2 sin A इन्टु sin B को फर्मुला के हुन्छ, cos A माइनस B माइनस cos A प्लस B। हामी यो फर्मुला युज गर्नु छ र यो फर्मुला युज गर्नलाई अघिको हिसाबमा पनि यस्तै थियो। हामी कहाँ 2 थिएन, हामी के गर्यो, तल माथि 2 ले मल्टिपल गर्यो। अहिले पनि सेम त्यस्तै छ, हामी तल र माथि के गर्नुपर्ने छ, मल्टिपल गर्नुपर्ने छ। इन्टु 2 sin 20 इन्टु sin 40 डिग्री इन्टु sin 80 डिग्री 1/4 हुन्छ। हामी यसलाई फर्मुलामा राख्दा cos A माइनस B 20 माइनस 40 माइनस cos A प्लस B 20 प्लस 40 भयो। अनि हाम्रो साथमा के छ, sin 80 डिग्री 1/4 cos माइनस 20, यो माइनस गऱ्यो भने -20 हुन्छ। cos
16 डिग्री हुन्छ इन्टु साइन 80 डिग्री। यहाँ पनि हामी फर्मुला लेख्दा cos माइनस थीटा इज इक्वल टू cos थीटा हुन्छ अनि cos 16 डिग्री इक्वल्स हुन्छ 1/2। हेर्दा cos माइनस थीटा को सट्टा 20 छ, हामी लेख्नु पर्ने छ 1/4। हामी cos थीटा लेख्नु पर्ने छ, मिन्स थीटा को सट्टा कति पर्छ 20 डिग्री। यसको भ्यालु हुन्छ 1/2 साइन 80 डिग्री। हामी यो भन्दा अगाडिको हिसाबमा जसरी दुवैतिरबाट मल्टिपल गरेको थियो यो इन्टु यो गरेको थियो, सेम यहाँ पनि त्यस्तै मल्टिपल हुन्छ। 1/4 यो इन्टु यो गर्नुपर्ने छ, cos 20 डिग्री इन्टु साइन 80 डिग्री माइनस फेरि यो इन्टु यो गर्नुपर्ने छ, कति हुन्छ 2 4 जा 8 हुन्छ साइन 18 डिग्री। अब हामी फेरि अघिको हिसाब जस्तै फेरि अघि हामी मल्टिपल गरे जस्तै 1/4 इन्टु 2 इन्टु 2 गर्ने छ, cos 20 डिग्री इन्टु साइन 18 डिग्री 1/8 साइन 18 डिग्री। यहाँ हामी फर्मुला लेख्नु पर्ने छ 2 cos A इन्टु साइन B को फर्मुला 2 cos A इन्टु साइन B को फर्मुला हुन्छन् साइन A प्लस B माइनस साइन A माइनस B। वन बाई 8 फर्मुलामा राख्दा साइन A प्लस B 20 प्लस 18 भयो माइनस साइन A माइनस B 20 माइनस 18 डिग्री र अनि हाम्रो कति छ 1/8 साइन 18 डिग्री। वन बाई 8 यसलाई सोल्भ गर्दा साइन 100 डिग्री हुन्छ माइनस साइन यसलाई सोल्भ गर्दा माइनस 16 डिग्री हुन्छ 1/8 साइन 18 डिग्री। यहाँ हेर्नुपर्ने कुरा के छ, यहाँ 100 छ र यहाँ 18 छ, मिन्स 180 भइरहेको छ। यसलाई पनि हामी फर्मुलामा हामी राख्न सक्छौं। 1/8 हामी यहाँ के गर्ने छौं साइन 180 डिग्री माइनस 80 गर्न सक्छौं। 180 बाट 80 माइनस गर्यो भने कति हुन्छ 80 हुन्छ र साइन माइनस थीटा इज इक्वल टू माइनस साइन थीटा हुन्छ। यहाँ म फर्मुला लेखिदिरहेको छु साइन माइनस थीटा इज इक्वल टू माइनस साइन थीटा। माइनस भनेपछि माइनस माइनस प्लस हुन्छ, साइन थीटा को सट्टा 16 डिग्री छ 1/8 साइन 18 डिग्री। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ साइन 180 माइनस थीटा साइन 180 डिग्री माइनस थीटा साइन थीटा हुन्छ साइन थीटा को सट्टा 18 डिग्री छ अनि साइन 60 इक्वल्स हुन्छ √3/2। हामी यसलाई जस्ताको त्यस्तै लेख्ने छौं। हामी यसमा मल्टिपल गरौं 1/8 साइन 18 डिग्री हुन्छ, यसमा मल्टिपल गर्दा कति हुन्छ √3/16 हुन्छ 1/8 साइन 18 डिग्री हुन्छ, घट्न जान्छ र हाम्रो यो RHS प्रुफ हुन्छ। RHS